Hey guys, good morning. It's beautiful morning. अब हामी चाहिँ फेरि आज पर्सा नेसनल पार्क जाँदैछौँ. It will be long whole day jeep drive. अनि हेरौँ हिजो त त्यति लक्की चाहिँ भएको थिएन पर्सा नेसनल पार्कभित्र. आज अब घाम पनि एकदम चाँडै आउला जस्तो छ. So it will be good. हेरौँ के हुन्छ कसो हुन्छ आज. Hope it will be a lucky day. So guys, this is पर्सा नेसनल पार्कको गेट है. यहाँबाट हाम्रो जर्नी स्टार्ट हुन्छ पर्सा नेसनल पार्कभित्र. होप विल सी सम गुड थिङ्स. अनि हामी तपाईँहरूलाई चाहिँ सबै कुराहरू देखाउनेछौँ के देखिन्छ अनि हाउ इज इनसाइड पार्क. हात्तीको पाइला छ. टाइगरको पाइला छ. सो यहाँ चाहिँ छ टाइगरको पाइला. साइज मेरो खुट्टाभन्दा सानो साइज हेर्नु. टाइगर पगमार्क यताबाट आएर यसरी गइरहेछ दिस वे. हाम्रो पर्सा नेसनल पार्कमा चाहिँ 18 टाइगर लास्ट सेन्सस अनुसारले गैडा चाहिँ एउटा होइन र 7वटा 7 राइनोस 17-18 टाइगर्स लास्ट सेन्सस अनुसार. अहिले चाहिँ राइनो काउन्टिङ चाहिँ भएको छैन रिसेन्टली. टाइगर चाहिँ 2-3 इयर्स ब्याक भएको थियो. भ्यू चाहिँ एमेजिङ छ, ब्युटिफुल भ्यू. त्यो डोमेस्टिक एलिफेन्ट होला बच्चाहरू त्यो सानो थियो जङ्गलको त्यसो भए त ग्रुपै बथा नै होला. छुटेको बच्चा पनि हुनसक्छ. पर्सा नेसनल पार्क चाहिँ एकदमै यस्तै ड्राई छ, एकदमै ड्राई. अनि बालुवा हिटी भनौँ चुरिया पहाड छ. त्यहाँबाट चाहिँ मोस्टली चुरिया पर्छ पर्सा नेसनल पार्क. त हामी कति वर्ष अगाडि आएको थियौँ. हामी 5 वर्ष अगाडि आएको थियौँ है. 5 वर्ष अगाडि आउँदाखेरि हामीले बाइसन देखेको थियौँ. गौर तपाईँले अगाडि महादेव खोला सबै खोलाहरू चाहिँ यस्तो रिभर बेडहरू चाहिँ सुकेर एकदम ड्राई छ. पानीको एकदम अनिकाल छ पर्सा नेसनल पार्क. म्यापै रेड बिल येल्लो बिल रेड बिल येल्लो बिल छ माथि. लेपर्डको पनि रहेछ है. लेपर्ड पगमार्क. यो चाहिँ लेपर्ड हेर यो राउन्डभित्र छ. अलिक बिहान हिजोको लेपर्ड पगमार्कको साइज ब्युटिफुल. फोटो नि खिच्छ है यसको. लेपर्ड अनि जङ्गल क्याटहरू यो एरियामा चाहिँ एकदम हात्तीले मुडर पारे हुन्छ नि. अब त्यस्तै छ. हात्ती. सो एकै ठाउँमा हामीले चाहिँ अब टाइगर पगमार्क होइन अनि टाइगर पगमार्क लेपर्ड एलिफेन्ट अनि त्यसपछि गएर जङ्गल क्याटहरू देखेको छ. सम्भावना छ पर्सा नेसनल पार्क एकदमै राम्रो छ तर अब एकदम ड्राई छ.
पानीहरूको कमीले गर्दाखेरि अलिकति एनिमल्सहरूलाई गाह्रो छ। चरा चाहिँ एकदम जताततै चरा घाँसे मैदानको व्यवस्थापन र ताल तलैया चाहिन्छ। पार्कमा घाँसे मैदानको व्यवस्थापन र ताल तलैया पानीको व्यवस्थापन गर्न सकियो भने अहिले हामी यहाँ उभिएर हेर्दाखेरि हामीले जङ्गली हात्तीको एक्टिभिटिज, टाइगरको, ल्यापर्डको, डियरहरूको, इभन जङ्गल क्याट, ज्याकल त एउटा देखि पनि सक्यौँ अहिले बिहान आउँदै देखियो, फोटो खिच्न चाहिँ सकिएन, भाग्यो। र अहिले यहाँ सबै छ, जनावरहरू नभएको होइन, तर यहाँको जनावरहरू अलिकति जीपहरूसँग अलिकति ह्युमनसँग त्यति क्लोज चाहिँ छैन। यो किनभने पहिला अब धेरै वर्ष अगाडिदेखि धेरै पहिला यहाँ अलिकति सिकारहरू पनि हुन्थ्यो पहिला, अहिले पछि आएर साह्रै राम्रो संरक्षण पनि भएको छ। र यसमा हेर्दाखेरि सबै चिजहरू छ यहाँ, म्यामल्सहरू, बर्ड्सको लागि त एकदमै सुपर प्लेस। यहाँ चरा हेर्नलाई त्यति डर पनि छैन। बाटोमा गाडी लिएर हिँड्दाखेरि मजाले गाडी पछि आफू अघि फरेस्ट बर्डहरू चाहिँ राम्रो। यो ड्राई साल फरेस्ट हो। यहाँ चाहिँ अब पानीकै एउटा मेजर समस्या देखिन्छ। खोलाहरू ठुल्ठुलो छ, खोलाहरू ठुल्ठुला छन्, सबै बगरमा चाहिँ परिणत भएको छ, पानी छैन, पानी अन्डरग्राउन्ड भएको छ। यहाँनिर यसो हेर्दाखेरि यहाँनिर लेपर्डको यो चाहिँ प्याड भन्छ, यसलाई चाहिँ प्याड भन्छ, यसलाई टोज भन्छ। यो लेपर्ड चाहिँ राति यतातिर गएको रहेछ र अब यो सायद बिहान अब अर्कै बाटो हुँदै फर्कियो होला। यो साह्रै राम्रो छ ठाउँ, साह्रै राम्रो, उत्तम। त्यहाँबाट चाहिँ बाघको पाइलाहरू छ, देख्न सक्छौँ। बाघको पाइलाहरू यहाँबाट गइरहेछ यसरी जाँदै पनि छ है। मेरो फुटको राइटमा जाँदै यहाँ पनि छ है, टकमा यसरी जाँदै यसरी गर्दै चाहिँ जङ्गल पसिरहेछ टाइगर। होप हामी केही लकी हुन्छौँ। गाह्रो छ, लेट्स सी, विल ट्राई आवर बेस्ट। बाटो क्रस गरिहाल्छ, फोटो खिच्न भ्याइन्छ। दुर यहाँको जनावर चाहिँ एकदम तर्सिँदो रहेछ होइन? तपाईँलाई देखेर हो कि क्या हो? हजुर टाइगर गुरु आयो भने सब टापिदियो, कोही बस्दैन। त्यो ऱ्याकेट टेल ड्रोनको भिडियो खिच्न लाग्थ्यो, ट्याक्कै फोकस हुनु स्टार्ट। ब्युटिफुल प्लेस, एकदम राम्रो छ। तालहरू, म्यामल्सहरू धेरै देखेको छैन, चराहरू चाहिँ एकदमै धेरै छ। र अहिले हामी चाहिँ यहाँ छौँ, यहाँ चाहिँ एकदमै अब बाटो गाह्रो छ, बिस्तारै जान पर्ने हुन्छ। ताल छैन, जनावर चाहिँ छैन। वर्षा चाहिँ अहिले त्यस्तो वाइल्ड लाइफलाई हुन्छ नि, अब बर्ड्सको लागि त एकदम राम्रो छ, म्यामल्सको लागि चाहिँ अलिक गाह्रो छ। हामीले अहिलेसम्म चाहिँ त्यही बार्किङ डियर देख्यौँ, रतुवा अनि ज्याकल, स्याल एउटा, त्यही हो। त्यसबाहेक अलिक केही पनि देखेको छैन हामीले। अनि हामी चराहरू चाहिँ एकदम धेरै छ, बर्ड वाचर्स प्याराडाइज नै जस्तो एकदम राम्रो छ। होप यहाँ चाहिँ इन्क्रिज हुन्छ नम्बर्समा म्यामल्सहरूको, जनावरहरू एकदम बढ्छ र
राम्रोसँग प्रोटेक्सन हुन्छ र राष्ट्रिय उद्यान विभागले पनि एकदम राम्रो गरिरहेको छ अहिले र पर्सा निकुञ्जले पनि जनावरहरूको वासस्थान म्यानेजमेन्टदेखि लिएर सबै कुराहरूमा एकदम ध्यान पुऱ्याइरहेको छ सो होप सुन पर्सा नेसनल पार्क विल गेट हाई नम्बर अफ वाइल्ड लाइफ एन्ड टुरिस्ट एज वेल पर्सा नेसनल पार्कको इन्भाइरोमेन्टदेखि लिएर सबै एकदम मन परिरहेको छ राम्रो छ एकदमै आई लभ इट हुन त अब एज अ नेचर लभर आई लभ नेचर हुन्छ नि अब ट्रिज अनि गएर सबै अब यहाँको हुन्छ नि भाइब चाहिँ फरक लाग्छ क्या मलाई एकदमै वाउ जङ्गल मलाई अब त्यो सहर बजार धुलो धुवा मान्छे क्राउड आडक लाग्छ होइन मनै पर्दैन अनि यो जङ्गल भन्ने बित्तिकै चाहिँ सिरिङ्ग हुन्छ है अनि भित्र आएपछि जनावर चरा होइन दिस इज लाइफ एक्चुअली अब हुन त अब मेरो भ्यू अरूको त थाहा भएन एकदम रमाइलो कुल चिल नेचर पिस हुन्छ नि पिस अफ माइन्ड धेरै कुराहरू छ अनि तपाईँले आफ्नो सल हुन्छ नि एकदम खुसी भेट्न सक्नुहुनेछ यहाँ आनन्द छ सो गोर्जियस यहाँ चाहिँ हाम्रो गुरु टाइगर गुरु हुनुहुन्छ अनि त्यसपछि हाम्रो आयुष भान्जा छ उसले चाहिँ ट्रेन 3मा 60 र 8 हालेर बिरोलहरू खिच्दैछ सिनेमेटिक सर्ट्सहरू अनि म चाहिँ बिहाइन्ड दिस क्यामेरा होइन अनि ब्लग गरिरहेको छु तपाईँहरूलाई सबै कुराहरू इन्फर्मेसन दिइरहेको छु यो चाहिँ मैले M50बाट खिचिरहेको छु M50 वाइड छ यसको 15-45 लेन्स अनि आई हेभ हियर 1DX Mark II विथ 600mm अनि यहाँ लाइका छ मसँग होइन यो चाहिँ स्क्यानिङ एनिमल्सहरूको स्क्यानिङको लागि एकदम राम्रो छ इन्भाइरोमेन्ट लेक्स होइन पर्सा नेसनल पार्क इज रियली ब्युटिफुल नाइस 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 अब एक्चुअली यस्तो ब्लग गर्ने बानी त छैन होइन त्यही पनि अब जङ्गलमा बोलेर हिँड्न त्यति नट इन्ट्रेस्टेड त्यही पनि आइएम ट्राइङ कि तपाईँहरूले मैले कसरी गरिरहेको छु के गरिरहेको छु भनेर तपाईँहरूलाई पनि थाहा होस् र हेर्न सक्नुहुनेछ वाइल्ड लाइफ फोटोग्राफी चाहिँ इजी छैन है एकदम डिफिकल्ट छ त्यसमाथि यो बोकेर फेरि यो ब्लगिङ होइन लाइक कस्तो डिफिकल्ट क्या झ्याउ पनि लाग्ने एकदमै एउटा ध्यानमा हिँडेर हुन्छ क्वाइटली अनि बोल्नलाई जङ्गलमा त्यही भएर म तपाईँहरूले धेरै बोलेर धेरै कुराहरू देखाउनु त सक्दिनँ होइन सो आई विल सो यु वाट मैले के खिचेँ के पाएँ होइन लास्टमा अनि अथवा बिचमा विल सो यु एभ्रिथिङ अब हामी जाँदैछौँ नेक्स्ट डेस्टिनेसन नेक्स्ट प्लेस यहाँ चाहिँ त्यस्तो केही पनि देखिएन सो वी आर मुभिङ अहेड टु नेक्स्ट प्लेस अनि त्यो ठाउँको नाम चाहिँ हो रामरी भाटा एकदम पर्सा नेसनल पार्कको मुटु भन्छ त्यसलाई इट्स रियली नाइस ठिक छ जनावरै देख्नुपर्छ भन्ने छैन यस वाइल्ड लाइफ होइन लकमा नि डिपेन्ड हुन्छ सबै कुराहरू अनि यो नेचर रुखहरू चरा होइन यहाँको इन्भाइरोमेन्ट त्यसबाटै हामी खुसी पनि हुनुपर्छ यहाँ हामीले देख्न सक्छौँ यो चाहिँ भाइन हो स्ट्याङ्गुलर भाइन अनि नेपालीमा भन्छ देब्रे लहरा सो यसले चाहिँ देब्रेपट्टिबाट मात्रै बेरेको देखिरहेको छ यहाँ जताततै होइन हेर्न सक्नुहुनेछ यहाँ यताबाट होइन सट्टै देब्रेतिरबाट बेरेर गइरहेछ यसले चाहिँ डेन्जरस फर ट्रिज के अब किलर भाइन्सहरू यो चाहिँ रुखहरूलाई मारिदिने हुन्छ नि अब यसले बेरेर उनीहरू च्यापेर होइन मारिदिने गर्छ अनि हामीले यहाँ अरू पनि देख्न सक्छौँ मेनी हियर क्या अराउन्ड एभ्रिवेयर सालको रुखै मारिदिने भनेपछि कस्तो डेन्जर भाइन्छ होला त्यहीँहरू होइन यहाँ हेरौँ सी
जताततै छ यो can see here चाहिँ एकदमै किल्लरले चाहिँ रुखहरू डिस्ट्रोय गरिदिन्छ यस्तो हुन्छ झरेदेखि आउँछ यो एकदम त्यो अगाडि पनि छ अब अरू चाहिँ त्यस्तै हो नेपालीको बारी चाहिँ फोहोर फाल्ने लिएर कति फोहोर क्या हो यसलाई साध्य लाग्दैन होइन टिपेर के भन्नु क्या नेचरमा नेसनल पार्कभित्र अब टेन्सी प्लिज है यस्तो चाहिँ नगर्नु होला जति पनि ब्लग्सहरू हेरिराख्नु भएको छ तपाईँहरूले यो प्लिज यो नेचरको लागि एनिमल्सको लागि राम्रो हुँदैन स्पेसल थ्याङ्क्स टु मिस्टर देवेन्द्र साई ठकुरी फ्रम पालुङ एन्ड हेटौँडा एन्ड हि इज अल्सो कल्ड टाइगर गुरु भालुको पाइला यो पछाडिको स्लथ बेयर hand leg, foreleg. They have a very distinct marks on the paw. This one looks almost like human leg, hand leg, and the foreleg looks almost like our paw. It's a sloth bear. You can see this circle, the both here. The foreleg and leg. They have a very strong claws. They can dig termites. They can break the termite mounds and they dig the mounds. They go for the termites. Termite, which is one of the very special diet for the sloth bear in the park. We do have lots of, especially in the Sal forest where we are now. This is Sal forest. So here we do have lots of termite mounds and sloth bear love them to eat. They do eat also berries. They are omnivorous, so they can eat anything they find in the way. Feet, when they stand like a human. It's over 6 feet high. The sloth bear, which is considered one of the most dangerous animal in the park, because when they come to attack, they come without provocation. There's no notice, no threat. They just come straight away to the human. So when they are digging, if you encounter suddenly, there can be more danger because they don't know what to do, but they try to attack human face. So that's why these animals are very, very dangerous. They do have 4 inches long claws. They have very sharp nails. They damage human flesh easily. They damage human body easily. They are very, very dangerous. They have black coat with a white on the chest. They are a lovely animal, hairy, but they are very, very dangerous. They are good tree climber, good swimmer, good runner. तपाईँले अब ड्याडले दिनुभएको भालुको इन्फर्मेसनहरू यता सबै सुनिहाल्नुभयो अनि यहाँ चाहिँ एकदम एनिमलको मुभमेन्ट चाहिँ एकदम राम्रो छ जस्तै टाइगरको हुन्छ नि अब भालुको स्लथ बेयर अनि सबै पाइला छ त्यो सबै यस्तो पाइला छ अब लुक एकदम राम्रो छ मुभमेन्ट चाहिँ अनि तर साइटिङ चाहिँ अलिक गाह्रो छ किनभने जनावरहरू अलिक युज टु छैन पर्सा नेसनल पार्कको एकदम अब हुन्छ नि साई अनि टुरिस्टहरूसँग घुलमिल छैन जस्तै चितवन नेसनल पार्क अब इन्डियाकै कुरा गरौँ न इन्डियामा चाहिँ तपाईँको अब एकदम युज टु भइसक्यो क्या एनिमल्सहरू अनि छेउछेउमै गाडीको छेउमै आउने गर्ने चितवन नेसनल पार्कमा पनि अलिकति थोरै मात्रामा उनीहरू सेफ्टी फिल गरिसक्यो जनावरहरूले तर पर्सा नेसनल पार्कमा अझै भएको छैन इट टेक्स टाइम होइन भर्खर सुरुवात हुँदैछ बिस्तारै बिस्तारै मान्छेहरूले माया गर्न थालेपछि जनावरले बुझिहाल्छ नि त्यो भन्नु पर्दैन अनि दे विल बी अराउन्ड दे फिल सेफ त्यही त हो नि सो यो टाइगरको पगमाको औँला अनि यो पन्जा प्याड सो
फिमेल टाइगर त होला नि होइन फिमेल टाइगर बगिनीको पाइला छ अब बगिनी चाहिँ दर्शन भएको छैन अब होप very experienced man. भान्जा तिमीलाई चाहिँ कस्तो लागिरहेको त फर्स्ट टाइम पर्सा नेसनल पार्क भान्जा हेल्पिङ मी थ्रु आउट द जर्नी एकदम राम्रो गरिरहेको छ भान्जाले यो चाहिँ जङ्गल क्याटको होइन भेरी स्मल टाइनी see figure on that jungle cat. That's एकदम कासघारी दामी सबैतिर फुलेको छ यो चाहिँ महादेव खोला भनिन्छ यसलाई यो चाहिँ काँसको फ्यामिली हो साकारम स्पोन्टोनियम भनिन्छ स्पोन्टोनियमको पनि स्पिसिसहरू छ यो हामी कहाँ पाउने भन्दा अलिक फरक छ यो यसको फुल अहिले चाहिँ फुल खेलिराखेको छ र अब बिस्तारै फुल झरेर बिस्तारै सिडहरू डिस्पर्स हुन्छ र यो फेरि रिग्रोथ हुन्छ यस्तो टुसाहरू आउँछ टुसाहरू भयो भने यो कलिलो टुसाहरू यस्तो कलिलो टुसाहरू मन पराउँछ गैँडाले हात्तीले डियरहरूले गौरले यस्तो चाहिँ बढी मन पराउँछ अहिले हामी रिभर बेडमा ड्राई रिभर बेडमा वाक गरिरहेको छौँ राम्रो छ एकदम रमाइलो तर क्वाइट एकदम पिसफुल क्वाइट अनि पर्सा नेसनल पार्कमा चाहिँ लगभग अराउन्ड 500 स्पिसिस अफ बर्ड्स छ अनि 17-18वटा टाइगर अनि 7 राइनो होइन 7 गैँडा त्यसपछि त 34 म्यामल्स यस्तै एकदम टन्नै छ अब जनावरहरू तर अलिकति देख्न गाह्रो छ यस्तै छ स्थिति होइन बिस्तारै इम्प्रुभ हुँदैछ कन्जर्भेसनको कुराहरू आउँदैछ देशमा धेरैजनाहरूले बुझिराख्नु भएको छ त्यस्तै अब मैले पनि अब कोसिस गरिरहेको छु कि तपाईँहरू सबैजना माझमा जाओस् म्यासेज कि हामीले जनावरहरू बचाउनुपर्छ नेचर बचाउनुपर्छ त्यही त हो होइन मिलेर गर्नुपर्छ सबै कुराहरू अनि हामी पनि बाँचौँ जनावरहरूले बाँच्न जुन यो रुखहरू बिरुवाहरू सबैलाई होइन कति राम्रो देख्छ खालि डेभलपमेन्ट भनेर हामीले चाहिँ रुख काटेर यो त्यो बनाएर इट्स नट गुड नि हेल्दी इन्भाइरोमेन्ट स्वच्छ वातावरणमा बस्नुपर्ने हुन्छ यस्तै हो वाइल्ड लाइफ फोटोग्राफी प्लस अब ब्लगिङ भइरहेछ होइन अब एकैचोटि सबै कुराहरू गाह्रो छ तर जे छ यही छ तपाईँहरूलाई यसरी नै देखाइरहेको छु र देखाउनेछु स्टे ट्युन सो यहाँ चाहिँ छ भालुको चाहिँ क्लियर पाइला छ पगमार्क छ यसरी हेर्दा सजिलो हुन्छ यहाँ यो चाहिँ तपाईँको यो पछाडिको यो पैताला होइन यहाँनिर अनि यो चाहिँ औँला छ यस्तो 1 2 3 4 5 स्लथ बेयर यत्रो यसमा सट्ट लाग्यो भालु मेरो लेग साइज अनुसारले हेर्दाखेरि चाहिँ यस्तो छ यसरी छ होइन स्लथ बेयर really deserts animal सफा पानी छ अनि हामीले स्यालहरू अगाडि कुदिरहेको छ स्याल ज्याकब
राम्रो छ प्लेस। यो चाहिँ रामरी बाटा, यहाँबाट चाहिँ भ्यू देखिन्छ सबै एकदम फार हुन्छ नि। अनि यहाँ चाहिँ खोला बगिरहेको छ, एकदम राम्रो भ्यू छ यहाँबाट। हामी चाहिँ यहाँ एकछिन वेट गरिरहेछौँ केही देखिन्छ कि भनेर। अहिले हामीले यहीँ स्याल देख्यौँ, अनि ब्ल्याक स्टोक, अनि केस्ट्रल, त्यसपछि गएर डियर, स्पोटेड डियर। त्यहाँनिर चाहिँ स्पोटेड डियर छ, हामीले त्यही खिचिरहेको। त्यो चाहिँ एकदम फाटा, यहाँ चाहिँ डियरहरूलाई चर्नको लागि एकदम राम्रो छ। अनि लास्ट टाइम 4-5 इयर्स ब्याक हामी आउँदाखेरि यहाँ लेपर्ड देखेको थियो हामीले। अहिले यसपालि चाहिँ अहिलेसम्म लक छैन, अब हेर्दैछौँ के हुन्छ। यो चाहिँ विशेष गरेर क्याट फ्यामिलीको मार्किङ पनि भन्छ यसलाई, र सार्पनिङ नेल पनि भन्छ। They do sharpening their nail, and then same time they do marking their territory with their urinating base of the tree or on the ground, anywhere. So that scent could be scented by another tiger. So make sure if there are male tiger, they always do markings on the roadside, middle of the road. They do have their territory. They do cover huge territory, 25 square kilometer to up to 100 kilometer. So depends with the land space. So if it's a bigger area, less tiger, then they have to cover huge area. If a small area density is high, then they do cover small area. Maybe at least 3-4 female, at least 5 female will be overlapping in a huge territory. So this is what you see sharpening. They do scratching on the tree. This is really fresh, very very fresh. You can see they do long way down scratching. And same tree, watching over here looks leopard. Been very recently too. Leopard, they do climb up in the tree where the tigers doesn't. So that's the differences. If tiger goes up, it will be difficult for them to come down. So this is, they use several different tree for scratching, marking their territory and sharpening their nails. Because if they go for hard wood tree like a shal, they have to be very very careful, because shal tree is very hard wood tree. The barks are very hard. They go for a little bit softer one, so they can scratch and then sharpening their nails. So that's what you see here. Markings look quite fresh, very very fresh. Just been few days ago and some month ago, like 2 months ago, you can watch on the tree. That's what tiger do. अनि धेरै माथिसम्म छ, यहाँसम्म छ भनेको। अब टाइगर चाहिँ यति माथिसम्म चाहिँ स्क्रैच गर्नलाई उभिन्छ भनौँ न होइन। अनि त्यसपछि माथिबाट चाहिँ लेपर्ड गएको छ, यहाँसम्म चाहिँ ठ्याक्कै यहाँसम्म भेटेको छ। इट्स टु हाई। अब मेरो हाइटबाट पनि यस्तो गर्दा पनि अनि यहाँसम्म। अनि यो चाहिँ कस्तो हुन्छ भने जुन टाइगरले चाहिँ अब धेरै माथिसम्म स्क्रैच गर्छ, त्यो चाहिँ अलिकति डोमिनेन्ट मेल भने उसले आफ्नो चाहिँ म यति स्ट्रङ छु भनेर त्यो पनि एउटा हुन्छ अरे भन्ने मैले सुनेको थिएँ होइन। सो तिनीहरू एकदम माथिसम्म गएर अनि हाइटहरू देखाउने सायद त्यही होला।
हामीले चाहिँ यहाँ भर्खरै बाइसन देख्यौँ, गौरी गाई, त्यही 6, 7 to 10 को नम्बरमा थियो। यहाँ भर्खरै आल खेलेर पानी खाएर झाडीमा रहेछ। हामीले खिच्न खोज्दा खोज्दै भागिहाल्यो झाडीभित्र। सो वी आर वेटिङ, लेट्स सी के हुन्छ। मैले फोटो त क्याप्चर गर्छु तर इट्स नट क्लियर। अब हामी जाँदैछौँ, फर्किँदैछौँ। गौर पनि खै निस्केन। बिग म्यामल्सको नाममा एउटा गौरी गाई बाइसन चाहिँ देख्यो। हामीले फेरि पनि गौरी गाई देख्यौँ र अलिअलि फोटो भिडियो त्यस्तो क्लियर त छैन, झाडीमै थियो। जस्ट एटलिस्ट क्लियरै छ हेर्नको लागि चाहिँ, चिन्नको लागि। अघि नै चाहिँ हामीले त्यही 8-10वटा थियो भने अहिले चाहिँ 4-5वटा थियो। सो इट्स नाइस। अहिले साँझको बेलामा चाहिँ अलिक साइटिङहरू भइरहेछ। सो इट्स क्वाइट इन्ट्रेस्टिङ। सो हामी चाहिँ हिँडेर त्यहाँ अगाडि टावर छ, त्यहाँ ताल छ जुन चाहिँ हामी बिहान गएको थियौँ। अहिले चाहिँ गाडी यतै राखेर हामी वाकमा जाँदैछौँ, किनभने त्यहाँ गाडीमा गयो भने डिस्टर्ब हुनसक्छ, जनावर भाग्न सक्छ। त्यही भएर हामी बिस्तारै वाक गर्दै जाँदैछौँ। सुनसान छ, एकदम क्वाइट छ, जनावरहरू जे पनि हुनसक्छ वरिपरि झाडीमा। सो वी हेभ टु बी भेरी केयरफुल। हामीले भर्खरै अलार्म कल सुन्यौँ। अनि यहाँ चाहिँ क्याट छ, लेपर्डको हुनुपर्छ। अनि 4:15 भएको छ, हामी फर्किँदैछौँ। वाज अ गुड डे, अमेजिङ डे। ब्याक फ्रम जङ्गल एट द लज। रमाइलो भयो पर्सा नेसनल पार्क आफ्टर 2-3 years। यो चाहिँ मेरो 3rd टाइम हो पर्सा नेसनल पार्क। इट वाज अमेजिङ डे। ठिक छ, बर्ड्सहरू अनि म्यामल्सहरू राम्रै नम्बरमा देख्यो। पर्सा नेसनल पार्कलाई नै अलिक प्रमोट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि जुन चाहिँ राष्ट्रिय निकुञ्ज विभाग र पर्सा नेसनल पार्कले चाहिँ गरिराख्नुभएको छ संरक्षणको कामहरू एकदम राम्रो छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। अनि म चाहिँ फ्रेस हुनु पऱ्यो, त्यही त भने अब भोक लागिरहेछ, केही खाउँ। हे गाइज, गुड मर्निङ। आज हामी घर फर्किँदैछौँ र पहिला हामी जानेछौँ पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय। त्यहाँ गएर हामी चिफ वार्डेन मनोज शाह सरको बाइट्स लिनेछौँ। उहाँको भनाइहरू, पर्सा राष्ट्रिय निकुञ्जप्रतिको प्लानिङ, उहाँको सोचाइहरू हामीले कैद गर्नेछौँ र तपाईँहरूले सुन्न सक्ने हुनेछ। हाम्रो समस्याहरू देखाइहाल्यौँ र पर्सा राष्ट्रिय निकुञ्ज कति सुन्दर छ, कति राम्रो छ र यसलाई कसरी चाहिँ अझै प्रमोट गर्न सकिन्छ, संरक्षणको कामहरू के कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले उहाँको मुखबाट सुन्नेछौँ। सर नमस्ते, गुड मर्निङ सर। अहिले हामीसँग पर्सा राष्ट्रिय निकुञ्जको चिफ वार्डेन सरसँग मनोज शाह सर। उहाँको एकदम राम्रो संरक्षणमा एकदमै राम्रो योगदान छ उहाँको। म मनोज शाह, पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयको प्रमुख संरक्षण अधिकृत। अहिले हामी संवाद गर्दैछौँ यहाँको संरक्षणको बारेमा। यो सुरुवातमा वन्यजन्तु आरक्षकको रूपमा स्थापना भएको हो र पछिल्लो समयमा राष्ट्रिय निकुञ्ज भइसकेपछि यहाँका पर्यावरणलाई तीव्रता दिनुपर्ने लगायतका संरक्षणका गतिविधिलाई अगाडि बढाउनुपर्ने विषयहरू छन्। अब यो विषयलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाउँदै लगेका छौँ। कतिपय नीतिगत कुराहरू छन्, नीतिगत कुराको हकमा पनि हामीले केन्द्रलाई दिनुपर्ने इनपुट लगायतका विषय दिइ नै रहेका छौँ र केही समयमा हामीलाई आवश्यक पर्ने नियम कानुनहरू पनि त्यही रूपमा संशोधन भएर
आउलान् भन्ने अपेक्षा हो। र अहिले हाम्रो सबभन्दा बढी फोकस बाघको सङ्ख्या कसरी बढाउने भन्ने हो। सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर बनाउने रणनीति अनुरूप नै हामीले काम गरिरहेका छौँ। त्यसको लागि आवश्यक पर्ने प्रवेश के कस्तो छ यहाँ भन्ने जिज्ञासा हुनसक्छ। यहाँको हकमा चाहिँ प्रवेशको राम्रो उपस्थिति छ। यहाँ नीलगाई, चित्तल लगायतका मृग प्रजातिहरू पनि प्रचुर मात्रामा रहेको अवस्था भएको हुनाले बाघको सङ्ख्या चाहिँ हामीले सोचे अनुरूप नै यो ठाउँमा वृद्धि हुँदै जान्छ भन्ने हाम्रो बुझाइ हो। र वासस्थान व्यवस्थापनको हकमा चाहिँ केही कामहरू हामीले गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पानीको प्रचुरता छैन, त्यसै पनि दिन प्रतिदिन वेटल्यान्ड फ्रेस वाटर संसारबाट कम हुँदै गएको जुन अवस्था छ, त्यसैले गर्दा पनि फ्रेस वाटरको उपस्थिति यहाँ हुन पनि जरुरी छ, अन्यत्र पनि राम्रो हुन जरुरी छ। त्यो अनुरूप पनि हामीले काम गर्दैछौँ। र 2018 को गणना अनुरूप यहाँ बाघको सङ्ख्या 18वटा छ। अनफर्चुनेटली अस्ति एउटा रोड एक्सिडेन्टमा पुस महिनामा हामीले असाध्यै राम्रो स्वस्थ पोथी बाघ गुमायौँ। साह्रै नरमाइलो पनि लागेको छ र पनि निरन्तर हामीले काम गरिरहेका छौँ। अब रोडसँग सम्बन्धित केही इस्युजहरू छन्, यसको पनि हामीले कुनै न कुनै निकास चाहिँ निकाल्छौँ र आशा गरौँ हामी सबै संरक्षण कर्मीले सोचे अनुरूपकै पार्क बनाउनलाई हामीले कुनै कसर बाँकी राख्ने छैन। अहिले हामीसँग हुनुहुन्छ मोहन शर्मा सर। उहाँ चाहिँ प्रदेश नम्बर 2 को होटल एसोसिएसनको महासचिव हुनुहुन्छ र बाराको पनि होटल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। उहाँको पर्सा नेसनल पार्कप्रतिको धारणा र यहाँको इन्भाइरोमेन्ट र बायोडाइभर्सिटीदेखि यहाँको टुरिज्मको कुराहरू सुनौँ उहाँकै आवाजमा। पर्सा निकुञ्ज पार्क एउटा विशाल पार्क छ, हामी देखिरहेछौँ। यो पर्सा निकुञ्ज प्रदेश 2 को भनौँ समग्र मध्य तराईको 1 नम्बर पार्क हो यो प्रदेश 2 को। र यो चितवन निकुञ्जसँग पनि जोडिएको छ। प्रदेश 2 को पश्चिम भागमा अवस्थित छ। अब हामी यसलाई यो पर्सा निकुञ्जलाई इपिसेन्टरको रूपमा, यसलाई सेन्टर पोइन्टको रूपमा मानेर हामीले पर्यटनको विभिन्न खाले प्रवर्धनका कार्यक्रमहरू गर्न सकिन्छ। अब पर्यटन बोर्डले सूचीकृत गरेका 100 गन्तव्यहरूमध्ये एउटा गन्तव्य, महत्त्वपूर्ण गन्तव्य पनि हो। यो एउटा कस्तो छ भने आफैमा यो पर्सा नेसनल पार्क आफैमा एउटा भर्जिन छ। यो भर्जिन छ, भर्जिन एरिया पनि हो यो अहिलेको नेपालको। पनि कोही पनि पर्यटकहरू, कुनै पनि मानिसहरू नयाँ ठाउँमा गएर रमाउनको लागि, एउटा प्रकृतिसँग रमाउनको लागि अनुपम एउटा सुन्दरता बोकेको यो पार्क छ। यसमा हामीले हेर्न लायकको जङ्गली जनावरहरू पनि थुप्रै छन्। अब कयौँ वर्षदेखि यो संरक्षणको क्रममा रह्यो, आरक्षणको रूपमा रह्यो। यो पर्सा वन्यजन्तु आरक्षको रूपमा परिचित थियो पहिला, हामीहरूकै पहलमा र हामीहरूकै बेलामा यो निकुञ्ज भएको छ। किन भएको छ भने यसमा अब संरक्षित चिजहरूलाई देखाएर पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरेर सरकारलाई पनि आय आर्जन हुने, निजी क्षेत्रले पनि यहाँनिर रोजगारको सिर्जनादेखि लिएर सबै कुराहरूको प्रोडक्ट्स एउटा मार्केटिङ गर्न सक्ने सम्भावनाको रूपमा यो अगाडि बढेको छ। अब हामी निजी क्षेत्रहरू एउटा सङ्गठित रूपमा यो पार्कको व्यवस्थापनमा लागेका छौँ। विशेष गरी पर्सा निकुञ्ज एउटा पर्यटनको लागि महत्त्वपूर्ण पार्टको रूपमा छ भन्दाखेरि यसले के जोड्न सक्छ त भन्दा एउटा धार्मिक पर्यटनको रूपमा जनकपुरलाई जोड्न सक्छ, ऐतिहासिक पर्यटनको रूपमा सिमरनगढ गढीमाईलाई जोड्न सक्छ। यसले प्रदेश 2 मै रहेको पूर्वमा रहेको छिन्नमस्ता सहलेसदेखि लिएर बागमती नुन्थरसम्मको इतिहासहरूलाई जोड्न सक्छ।
एउटा प्याकेज बनाउन सकिने एउटा आधारहरू छ। हामीले पर्सा निकुञ्जलाई इपिसेन्टरको रूपमा राखेर प्रदेश 2 मा एउटा 2 नाइट 3 डेजको प्याकेज पनि बनाउन सक्छौँ। यहाँ थुप्रै सम्भावना छ। यहाँ साइक्लिङको रुटहरू बनाउन सकिन्छ। यहाँ चाहिँ तपाईँको जङ्गलमा वाकिङको रुटहरू बनाउन सकिन्छ, हाइकिङको रुटहरू छ हामीसँग। थुप्रै चुरेको टापुमा थुप्रै मठ मन्दिरहरू छ। यो प्रदेश 2 को सबै यो चुरे शिवालिक पर्वत आफैमा एउटा टावर हो। एउटा समथर भूभागमा हेर्ने, एउटा कृषिको उपज पनि एउटा तराई मधेस छ। कृषि पर्यटन, एग्रो टुरिज्म, औद्योगिक टुरिज्म हैन, धार्मिक ऐतिहासिक टुरिज्महरू, यसमा सबै कुराहरू जोड्न मिल्ने एउटा त्यो सम्भावना छ। र हामी अब के गर्दैछौँ भन्दाखेरि सरकारी निकायले त्यो पूर्वाधारहरू जुन एकदम बलियो पूर्वाधार छ त्यसलाई सुन्दरीकरण गरिदिनु पर्यो, त्यसलाई फ्यासिलिटेट गरिदिनु पर्यो। सरलाई धेरै धेरै धन्यवाद।